आज हामी महासागर, महादेश र संसारमा रहेका देशहरू सम्बन्धी प्रश्नहरू लिएर आएका छौँ। प्रश्न नम्बर 1, संसारको सबैभन्दा अग्लो शिखर सगरमाथाको उचाइ कति रहेको छ? यो सबैलाई थाहा भएकै प्रश्न हो। 8848.86 मिटर, जो नेपालमा रहेको छ। प्रश्न नम्बर 2, अफ्रिकामा रहेको सर्वोच्च शिखर को नाम, अफ्रिका महादेशमा रहेको सर्वोच्च शिखर को नाम किलिमान्जारो हो। किलिमान्जारो हो भने यो शिखर कुन देशमा रहेको छ? उत्तर हो तान्जानिया। तान्जानिया भन्ने देशमा किलिमान्जारो भन्ने शिखर रहेको छ। प्रश्न नम्बर 3, किलिमान्जारो शिखरको उचाइ कति रहेको छ? यसको उचाइ कति रहेको छ? उत्तर हो 5895 मिटर, 5895 मिटर। अब प्रश्न नम्बर 4, USA, युनाइटेड स्टेट्स अफ अमेरिका मा रहेको मैकिन्ले शिखर कुन महादेशमा पर्दछ? उत्तर सजिलो छ। उत्तर हो उत्तर अमेरिका। प्रश्न नम्बर 5, मैकिन्ले शिखरको उचाइ कति रहेको छ? मैकिन्ले शिखरको उचाइ कति रहेको छ? मैकिन्ले शिखरको उचाइ रहेको छ 6194 मिटर, 6194 मिटर। USA मा रहेको मैकिन्ले शिखरको उचाइ 6194 मिटर रहेको छ। एकाङ्कागुआ शिखर कुन महादेशमा रहेको छ? एकाङ्कागुआ शिखर, यसको उत्तर हो दक्षिण अमेरिका महादेशमा रहेको छ र यो शिखर अर्जेन्टिना भन्ने देशमा पर्दछ। प्रश्न नम्बर 7, एकाङ्कागुआ शिखरको उचाइ कति रहेको छ? उत्तर हो 6959 मिटर, 6959 मिटर। प्रश्न नम्बर 8, भिन्सेन रेन्ज अथवा एल्सवर्थ शिखर कुन महादेशमा रहेको छ? भिन्सेन रेन्ज अथवा एल्सवर्थ शिखर कुन महादेशमा रहेको छ? उत्तर हो अन्टार्कटिका महादेशमा रहेको छ। अर्को प्रश्न नम्बर 9, भिन्सेन रेन्ज अथवा एल्सवर्थ शिखरको उचाइ कति रहेको छ? उत्तर हो 4897 मिटर अथवा 4897 मिटर, 4897 मिटर। प्रश्न नम्बर 10, युरोप महादेशमा रहेको माउन्ट एल्ब्रुज कुन देशमा रहेको छ? माउन्ट एल्ब्रुज कुन देशमा रहेको छ?
उत्तर हो रसिया। रसियामा रहेको छ माउन्ट एल्ब्रुज शिखर। प्रश्न नम्बर 11, माउन्ट एल्ब्रुज शिखरको उचाइ कति रहेको छ? 5633 मिटर रहेको छ। प्रश्न नम्बर 12, अस्ट्रेलिया महादेशमा रहेको जायपनकक अथवा यसलाई अर्को नामले पनि चिनिन्छ कोस्कियसको पनि भनिन्छ। यसलाई जायपनकक अथवा कोस्कियसको शिखर कुन देशमा रहेको छ? यसको उत्तर हो अस्ट्रेलिया। अस्ट्रेलियामा रहेको छ कोस्कियसको अथवा जायपनकक शिखर, जो अस्ट्रेलिया महादेशमा रहेको छ र देश पनि अस्ट्रेलिया नै हो। दक्षिण अमेरिका महादेशमा रहेको एन्डिज पर्वत श्रृङ्खला। दक्षिण अमेरिका महादेशमा रहेको एन्डिज पर्वत श्रृङ्खलाले कुन कुन देशलाई छोएको छ? प्रश्न नम्बर 13, दक्षिण अमेरिका महादेशमा रहेको एन्डिज पर्वत श्रृङ्खलाले कुन कुन देशलाई छोएको छ? 3वटा देशहरू छन्। कुन कुन देशहरू होलान्? 1 बोलिभिया, 2 पेरु, 3 चिली। 3 देशलाई छोएको छ दक्षिण अमेरिका महादेशमा रहेको एन्डिज पर्वत श्रृङ्खलाले 3वटा देशलाई छोएको छ। प्रश्न नम्बर 14, एटलस पर्वत श्रृङ्खला कुन महादेशमा पर्दछ? उत्तर हो अफ्रिका। अफ्रिकाको ट्युनिसिया भन्ने देशमा एटलस पर्वतमाला पर्दछ। प्रश्न नम्बर 15, ओलम्पिक माउन्टेन जुन अमेरिकामा रहेको छ कुन महादेशमा पर्दछ? उत्तर सजिलो छ। उत्तर अमेरिका नै हो। प्रश्न नम्बर 16, स्नोई माउन्टेन कुन महादेशमा पर्दछ? स्नोई माउन्टेन उत्तर रहेको छ अस्ट्रेलिया। प्रश्न नम्बर 17, स्नोई माउन्टेन कुन देशमा पर्दछ? यसको उत्तर पनि अस्ट्रेलिया नै हो। प्रश्न नम्बर 18, सबैभन्दा अग्लो पर्वतमालाको नाम के हो? सर्वाधिक अग्लो पर्वतमालाको नाम के होला? उत्तर हो हिमालय पर्वतमाला। प्रश्न नम्बर 19, समुद्रभित्रको सबैभन्दा अग्लो पर्वत। समुद्रभित्रको सबैभन्दा अग्लो पर्वतको नाम के हो? उत्तर हो कार्डिलेरा। प्रश्न नम्बर 20, समुद्रभित्रको सबैभन्दा अग्लो पर्वत कार्डिलेरा कुन महासागरमा पर्दछ? उत्तर हो प्रशान्त महासागर। समुद्रभित्रको अग्लो पर्वत कार्डिलेरा प्रशान्त महासागरमा पर्दछ भने अब प्रश्न नम्बर 21मा यो कार्डिलेरा पर्वतमालाको उचाइ कति रहेको छ? यसको उचाइ 8000 फिट रहेको छ। प्रश्न नम्बर 22, सबैभन्दा लामो पर्वतमालाको नाम के हो? यसको उत्तर रहेको छ एन्डिज पर्वतमाला।
जुन चाहिँ 7200 किलोमिटर लामो रहेको छ। प्रश्न नम्बर 23, एन्डिज पर्वतमाला कुन महादेशमा पर्दछ? एन्डिज पर्वतमाला कुन महादेशमा पर्दछ? दक्षिण अमेरिका महादेशमा पर्दछ। प्रश्न नम्बर 25, सबैभन्दा उच्च टापुको नाम के हो? सबैभन्दा उच्च टापुको नाम के हो? उत्तर रहेको छ जाजापिक। जाजापिक जाजा आ होइन, जाजापिक। सबैभन्दा उच्च टापु जाजापिक रहेको छ। प्रश्न नम्बर 26 तर्फ जाउँ। प्रश्न नम्बर 26 मा यो जाजापिक टापु कहाँ रहेको छ? कुन देशमा रहेको छ? उत्तर हो न्यू गिनी। न्यू गिनीमा रहेको छ। न्यू गिनी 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 न्यू गिनीमा रहेको छ। कहाँ रहेको छ? न्यू गिनीमा रहेको छ। अब प्रश्न नम्बर 26 तर्फ जाउँ। सबैभन्दा उच्च टापु जाजापिक हो, न्यू गिनीमा पनि रहेको छ भने अब 26 नम्बरमा भन्नुहोस् कि न्यू गिनीमा रहेको जाजापिक टापुको उचाइ कति छ? उत्तर रहेको छ 16,503 फिट। 3 फिट, फिट मिटरमा होइन, फिट। 16,503 16,503 फिट रहेको छ। अब प्रश्न नम्बर 27 तर्फ जाउँ। सबैभन्दा सक्रिय र सबैभन्दा ठुलो ज्वालामुखीको पहाड, सबैभन्दा सक्रिय र सबैभन्दा ठुलो ज्वालामुखीको पहाडको नाम के हो? त्यो भन्नुहोस्। सबैभन्दा सक्रिय र सबैभन्दा ठुलो ज्वालामुखीको पहाडको नाम के हो? उत्तर रहेको छ मौना लोवा। मौना लोवा। मौना लोवा रहेको छ। मौना लोवा। प्रश्न नम्बर 28, यो मौना लोवा ज्वालामुखीको पहाड कुन देशमा रहेको छ? उत्तर हो USA, अमेरिका, युनाइटेड स्टेट्स अफ अमेरिका। प्रश्न नम्बर 29, युरोपमा, प्रश्न नम्बर 29 मा जाउँ। युरोप सम्बन्धी छ। युरोपमा एक मात्रै सक्रिय ज्वालामुखीको पहाड रहेको छ। एक मात्रै सक्रिय ज्वालामुखीको पहाड रहेको छ युरोपमा। त्यो पहाडको नाम के होला? विसुवियस। विसुवियस। विसुवियस पहाड हो युरोपको एकमात्र सक्रिय ज्वालामुखीको पहाडको नाम, जुन इटली भन्ने देशमा रहेको छ। प्रश्न नम्बर 30 मा जाउँ। समुद्रको पिँधबाट सर्वाधिक उच्च पहाड, समुद्रको पिँधबाट नाप्दाखेरि, समुद्रको ठेकमा गएर नाप्दाखेरिको सबैभन्दा उचाइमा उच्च पहाडको नाम के हो? कस्ता कस्ता छन् प्रश्नहरू पनि। समुद्रको पिँधबाट सर्वाधिक उचाइमा रहेको पहाड, उत्तर हो मौनाकी। मौनाकी जुन चाहिँ अमेरिकामा रहेको छ। उचाइ 13,796 मिटर रहेको छ समुद्रको पिँधबाट नाप्दाखेरि। फेरि अर्को प्रश्न, माउन्ट ओलम्पस कुन देशमा रहेको छ? माउन्ट ओलम्पस। प्रश्न नम्बर 31, माउन्ट ओलम्पस कुन देशमा रहेको छ? उत्तर हो ग्रिस। प्रश्न नम्बर 32, माउन्ट एल्ब्रुज कुन देशमा रहेको छ? प्रश्न नम्बर 32 मा माउन्ट एल्ब्रुज कुन देशमा रहेको छ? रसिया। रसियाको सर्वोच्च शिखर पनि हो यो माउन्ट एल्ब्रुज। माउन्ट एल्ब्रुज
रसियाको सर्वोच्च शिखर हो, 5642 मिटर उचाइमा रहेको छ यो। प्रश्न नम्बर 33, एटलान्टिक माउन्टेन, अफ्रिका महादेशमा रहेको एटलान्टिक माउन्टेनले कुन कुन देशलाई छोएको छ? अफ्रिका महादेशमा रहेको एटलान्टिक माउन्टेनले कुन कुन देशलाई छोएको छ? उत्तर हो क्यामरून, नाइजेरिया। प्रश्न नम्बर 34, माउन्ट किलिमान्जारो, जो अफ्रिका महादेशमा नै रहेको छ, माउन्ट किलिमान्जारो कुन देशमा छ? माउन्ट किलिमान्जारो, अफ्रिका महादेशको माउन्ट किलिमान्जारो कुन देशमा छ? उत्तर हो तान्जानिया, तान्जानियामा छ। माउन्ट किलिमान्जारो तान्जानियामा छ है, याद गर्नु होला है, तान्जानियामा माउन्ट किलिमान्जारो तान्जानियामा छ। अब प्रश्न नम्बर 35, कम्युनिस्ट पिक, कम्युनिस्ट पिक, कम्युनिस्ट पिक जो एसिया महादेशमा रहेको एउटा पर्वतमाला हो, कम्युनिस्ट पिक, यो कुन देशमा रहेको छ? उत्तर हो कुन देशमा रहेको छ? कम्युनिस्ट पिक, एसिया महादेशमा रहेको कम्युनिस्ट पिक, उत्तर हो ताजिकिस्तान, ताजिकिस्तानमा रहेको छ यो। अब प्रश्न नम्बर 36, सबैभन्दा ठुलो मरुभूमि, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो मरुभूमि, सहारा मरुभूमि जुन दक्षिण अफ्रिकामा रहेको छ, यसको क्षेत्रफल कति छ? सहारा मरुभूमिको क्षेत्रफल कति होला? उत्तर हो 84 लाख वर्ग किलोमिटर। सहारा मरुभूमिको क्षेत्रफल 84 लाख वर्ग किलोमिटर। प्रश्न नम्बर 37, गोबी मरुभूमि कुन कुन देशमा रहेका छन्? गोबी मरुभूमि, गोबी मरुभूमि कुन कुन देशमा रहेका छन्? उत्तर हो चीन र मङ्गोलियामा रहेका छन्। गोबी मरुभूमिको क्षेत्रफल 10,40,000 वर्ग किलोमिटर रहेको छ। गोबी मरुभूमि चीन र मङ्गोलियामा रहेको छ। प्रश्न नम्बर 38, थार मरुभूमि, थार मरुभूमि कुन देशमा रहेको छ? यो त भारतमा रहेको छ, हाम्रो पडोसी मुलुक भारतमा रहेको छ थार मरुभूमि। प्रश्न नम्बर 39, अटाकामा, अटाकामा मरुभूमि कुन देशमा रहेको छ? उत्तर हो चिली, चिलीमा रहेको छ। अटाकामा मरुभूमि चिली भन्ने महादेश, चिली भन्ने देशमा रहेको छ। अब केही प्रश्नहरू विश्वको सबैभन्दा ठुलो भन्ने प्रश्नसँग सम्बन्धित छ, भन्नेसँग सम्बन्धित हुन्छ। प्रश्न यस प्रकार छ, विश्वको सबैभन्दा ठुलो घण्टको नाम के हो? विश्वको सबैभन्दा ठुलो घण्टको नाम के हो? उत्तर हो द ग्रेट बेल अफ मस्को, रसियामा रहेको द ग्रेट बेल अफ मस्को संसारको सबैभन्दा ठुलो घण्ट। अर्को प्रश्न नम्बर 41, संसारको सबैभन्दा ठुलो घडी चाहिँ के होला? घडीको नाम के हो? लन्डनमा रहेको संसारको सबैभन्दा ठुलो घडीको नाम के हो? उत्तर हो बिनबेन, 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 सबैभन्दा ठुलो घडीको नाम बिनबेन। प्रश्न नम्बर 42, संसारको सबैभन्दा ठुलो चिडियाखाना, संसारको सबैभन्दा ठुलो चिडियाखानाको नाम के होला? उत्तर हो के होला? उत्तर हो इनोसा रिजर्भ, इनोसा रिजर्भ जुन अफ्रिकामा रहेको छ, इनोसा रिजर्भ। प्रश्न नम्बर 43, संसारको सबैभन्दा ठुलो टापु, यो त सजिलो छ, संसारको सबैभन्दा ठुलो टापु ग्रिनल्यान्ड। प्रश्न नम्बर 44, संसारको सबैभन्दा ठुलो नहर, संसारको सबैभन्दा ठुलो नहर
सुएज नहर, सुएज नहर। प्रश्न नम्बर 45, यो त सजिलो प्रश्न छ। प्रश्न नम्बर 45, संसारको सबैभन्दा ठुलो पर्खालको नाम के होला? उत्तर रहेको छ ग्रेट वाल अफ चाइना हो। एकदम सही उत्तर आयो, ग्रेट वाल अफ चाइना। यसको लम्बाइ रहेको छ 6200 माइल, 6200 माइल यसको लम्बाइ रहेको छ, ग्रेट वाल अफ चाइना। प्रश्न नम्बर 46, संसारको सबैभन्दा ठुलो पुस्तकालयको नाम के हो? संसारको सबैभन्दा ठुलो पुस्तकालयको नाम लाइब्रेरी अफ कङ्ग्रेस हो, जुन अमेरिकामा रहेको छ। प्रश्न नम्बर 47, संसारको सबैभन्दा ठुलो प्रशासकीय भवनको नाम के हो? उत्तर सजिलो छ, पेन्टागन, पेन्टागन जो अमेरिकामा रहेको छ प्रशासकीय भवन, संसारको सबैभन्दा ठुलो प्रशासकीय भवन हो। संसारको सबैभन्दा ठुलो प्रजातान्त्रिक देश कुन हो? उत्तर हो हाम्रो पडोसी मुलुक भारत। संसारको सबैभन्दा ठुलो पन्छी अस्ट्रिज। 50 नम्बर प्रश्न, संसारको सबैभन्दा ठुलो मन्दिर कुन हो? संसारको सबैभन्दा ठुलो मन्दिर, उत्तर हो एङ्कर भाट, एङ्कर भाट जो कम्बोडियामा रहेको छ। कम्बोडिया भन्ने देशमा रहेको मन्दिर एङ्कर भाट संसारको सबैभन्दा ठुलो मन्दिर हो। प्रश्न नम्बर 51, संसारको सबैभन्दा ठुलो विमानस्थलको नाम के हो? उत्तर रहेको छ किङ अब्दुल अजिज अन्तर्राष्ट्रिय विमानस्थल, साउदी अरेबियामा रहेको विमानस्थल, संसारको सबैभन्दा ठुलो विमानस्थल हो यो किङ अब्दुल अजिज अन्तर्राष्ट्रिय विमानस्थल, जुन साउदी अरबमा रहेको छ। प्रश्न नम्बर 52, संसारको सबैभन्दा ठुलो खाडी मेक्सिको खाडी हो। प्रश्न नम्बर 53, संसारको सबैभन्दा ठुलो जीव व्हेल हो, व्हेल माछा संसारको सबैभन्दा ठुलो जीव हो। प्रश्न नम्बर 54, संसारको सबैभन्दा ठुलो नदीको नाम के हो? ठुलो नदी अमेजन हो, अमेजन नदी संसारको सबैभन्दा ठुलो नदी हो। प्रश्न नम्बर 55, संसारको सबैभन्दा ठुलो प्रायद्वीपको नाम के हो? उत्तर हो अरेबिया, अरेबिया प्रायद्वीप संसारको सबैभन्दा ठुलो प्रायद्वीप हो। प्रश्न नम्बर 56, संसारको सबैभन्दा ठुलो पठारको नाम के हो? पठारको नाम पामिर पठार हो, जो तिब्बतमा रहेको छ। तिब्बतमा रहेको पामिर पठार संसारको सबैभन्दा ठुलो पठार हो। संसारको सबैभन्दा ठुलो स्कुलको नाम के हो? प्रश्न नम्बर 57, संसारको सबैभन्दा ठुलो स्कुल साउथ पोइन्ट हाई स्कुल, कोलकातामा रहेको साउथ पोइन्ट हाई स्कुल सबैभन्दा ठुलो हाई स्कुल हो। प्रश्न नम्बर 58, संसारको सबैभन्दा ठुलो तेल प्रशोधन केन्द्र कहाँ रहेको छ? साउदी अरबमा रहेको छ। प्रश्न नम्बर 59, संसारको सबैभन्दा ठुलो ज्वालामुखी कुन हो? मौना लोवा ज्वालामुखी, जुन अमेरिकामा रहेको छ। अब यसपरि संसारको सबैभन्दा ठुलो पछि अब हामी जाउँ संसारको सबैभन्दा सानो, विश्वको सबैभन्दा सानो। प्रश्न नम्बर 60 मा विश्वको सबैभन्दा सानो स्वतन्त्र राज्यको नाम के हो? उत्तर हो भ्याटिकन सिटी। संसारको सबैभन्दा सानो स्वतन्त्र राज्य भ्याटिकन सिटी हो, जसको क्षेत्रफल 0.44 स्क्वायर किलोमिटर रहेको छ, 1 स्क्वायर किलोमिटर पनि छैन। प्रश्न नम्बर 61, संसारको सबैभन्दा सानो सिक्काको नाम के हो? सानो सिक्काको नाम हो जावा मुद्रा, जसलाई जयप्रकाश मल्लले चलाएका थिए। जयप्रकाश मल्लले चलाएको जावा मुद्रा जुन सिक्का रहेको थियो यो संसारको सबैभन्दा सानो सिक्का हो। प्रश्न नम्बर 62, संसारको सबैभन्दा सानो सर्पको नाम के हो? सानो सर्पको नाम हो वर्म स्नेक, जो अमेरिकामा पाइने गर्दछ। प्रश्न नम्बर 63, संसारको सबैभन्दा सानो महाद्वीपको नाम के हो? अस्ट्रेलिया महाद्वीप संसारको सबैभन्दा सानो महाद्वीप हो। प्रश्न नम्बर 64, संसारको सबैभन्दा सानो चराको नाम के हो? उत्तर हो हमिङ बर्ड, हमिङ बर्ड संसारको सबैभन्दा सानो चरा हो। अब संसारको सबैभन्दा सानो पछि विश्वको सबैभन्दा अग्लो, संसारको सबैभन्दा अग्लोतर्फ जाउँ। प्रश्न नम्बर 65, संसारको सबैभन्दा अग्लो भवनको नाम के हो?
संसारको सबैभन्दा अग्लो भवनको नाम हो बुर्ज खलिफा। बुर्ज खलिफा भन्ने भवन संसारको सबैभन्दा अग्लो भवन हो, जो 160 तलाको रहेको छ र यसको उचाइ 828 मिटर रहेको छ। प्रश्न नम्बर 66 तर्फ जाउँ। संसारको सबैभन्दा अग्लो जनावर कुन हो? उत्तर हो जिराफ। प्रश्न नम्बर 67 संसारको सबैभन्दा अग्लो टावरको नाम के हो? अग्लो टावरको नाम हो टोरन्टो, जो क्यानाडामा रहेको छ। क्यानाडामा रहेको टोरन्टो टावर संसारको सबैभन्दा अग्लो टावर हो। संसारको सबैभन्दा अग्लो रेलवे स्टेसनको नाम के हो? अग्लो रेलवे स्टेसनको नाम टागुला हो। टागुला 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 रेस्टुरेन्ट, टागुला स्टेसन संसारको सबैभन्दा अग्लो रेलवे स्टेसन हो। यो रेलवे स्टेसन चीनमा रहेको छ र यसको उचाइ 5068 मिटर रहेको छ। प्रश्न नम्बर 69 तर्फ जाउँ। संसारको सबैभन्दा अग्लो स्थानमा रहेको एयरपोर्ट। अग्लो एयरपोर्ट संसारको सबैभन्दा अग्लो एयरपोर्ट बाङ्दा एयरपोर्ट हो, जो चीनमा रहेको छ। बाङ्दा एयरपोर्ट चीनमा रहेको। प्रश्न नम्बर 70 सबैभन्दा अग्लो स्थानमा रहेको होटलको नाम के हो? उत्तर हो एभरेस्ट भ्यू, जो नेपालमा रहेको छ। प्रश्न नम्बर 71 संसारको सबैभन्दा अग्लो पुल, अग्लो स्थानमा रहेको पुल डुङ्जे पुल, जो चीनमा रहेको छ। संसारको सबैभन्दा अग्लो पर्वत श्रेणी हिमालय पर्वत श्रेणी। प्रश्न नम्बर 73 संसारको सबैभन्दा अग्लो स्थानमा रहेको सहर लासा सहर। प्रश्न नम्बर 74 मा जाउँ। संसारको सबैभन्दा अग्लो बाँधको नाम के हो? उत्तर हो कुगर। कुगर भन्ने बाँध संसारको सबैभन्दा अग्लो बाँध हो, जो रुसमा रहेको छ। रुसमा रहेको। अनि संसारको सबैभन्दा अग्लो मूर्ति, संसारको सबैभन्दा अग्लो मूर्तिको नाम के हो? उत्तर हो स्ट्याच्यु अफ युनिटी। स्ट्याच्यु अफ युनिटी संसारको सबैभन्दा अग्लो मूर्ति हो। अब अग्लोपछि सबैभन्दा लामो तर्फ जाउँ। संसारको सबैभन्दा लामो नदीको नाम के हो? प्रश्न नम्बर 76 मा संसारको सबैभन्दा लामो नदीको नाम के हो? उत्तर हो नाइल नदी, जसको लम्बाइ रहेको छ 6690 किलोमिटर। प्रश्न नम्बर 77 मा जाउँ। संसारको सबैभन्दा लामो नहरको नाम के हो? संसारको सबैभन्दा लामो नहरको नाम के हो? उत्तर रहेको छ भोल्गा बाल्टिक। भोल्गा बाल्टिक नहर, जसको लम्बाइ 2300 किलोमिटर रहेको छ। प्रश्न नम्बर 78 संसारको सबैभन्दा लामो पुल, संसारको सबैभन्दा लामो पुल कुन हो? लामो पुल हो हङकङ र चीनलाई जोड्ने पुल, जो करिब 55 किलोमिटर लामो रहेको छ। प्रश्न नम्बर 79 संसारको सबैभन्दा लामो राजमार्गको नाम के हो? संसारको सबैभन्दा लामो राजमार्ग हो पान अमेरिकी राजमार्ग, जो 48,000 किलोमिटर लामो रहेको छ। प्रश्न नम्बर 80 संसारको सबैभन्दा लामो पर्वत एन्डिज पर्वत हो, जो 7200 किलोमिटर लामो रहेको छ। अनि त्यसै गरी अर्को प्रश्न नम्बर 81 मा जाउँ। संसारको सबैभन्दा लामो हिम नदीको नाम के हो? उत्तर हो लाम्बर्ट। लाम्बर्ट हिम नदी संसारको सबैभन्दा लामो हिम नदी हो, जो 400 किलोमिटर लामो रहेको छ। प्रश्न नम्बर 82 संसारको सबैभन्दा लामो देश कुन हो? उत्तर हो चिली। चिली संसारको सबैभन्दा लामो देश हो। अब लामोपछि संसारको सबैभन्दा पुरानो तर्फ जाउँ। विश्वको सबैभन्दा पुरानो। प्रश्न नम्बर 83 विश्वको सबैभन्दा पुरानो भाषा कुन हो? उत्तर हो चिनिया भाषा संसारको सबैभन्दा पुरानो भाषा हो। प्रश्न नम्बर 84 संसारको सबैभन्दा पुरानो धातु के हो? उत्तर हो तामा। तामा धातु संसारको सबैभन्दा पुरानो धातु हो। प्रश्न नम्बर 85 संसारको सबैभन्दा पुरानो धर्म कुन हो? उत्तर हिन्दू धर्म। प्रश्न नम्बर 86 संसारको सबैभन्दा पुरानो अक्षर कुन हो? उत्तर हो शून्य। शून्य, जिरो संसारको सबैभन्दा पुरानो अक्षर हो। प्रश्न नम्बर 87 संसारको सबैभन्दा पुरानो मूर्तिको नाम के हो? उत्तर हो दोर्दाङ।
दोर्दाङ भन्ने मूर्ति संसारको सबैभन्दा पुरानो मूर्ति मानिन्छ। प्रश्न नम्बर 88 संसारको सबैभन्दा पुरानो महादेश कुन हो? उत्तर हो अफ्रिका महादेश। प्रश्न नम्बर 89 संसारको सबैभन्दा पुरानो स्वतन्त्र देशको नाम के हो? उत्तर हो सान मारिनो। सान मारिनो भन्ने देश संसारको सबैभन्दा पुरानो स्वतन्त्र देश हो। प्रश्न नम्बर 90 संसारको सबैभन्दा पुरानो राजतन्त्रात्मक देश कुन हो? संसारको सबैभन्दा पुरानो राजतन्त्रात्मक देश कुन हो? उत्तर हो जापान। अब संसारको सबैभन्दा गहिरोतर्फ जाउँ, पुरानोपछि गहिरो। प्रश्न नम्बर 91 संसारको सबैभन्दा गहिरो उपत्यकाको नाम के हो? उत्तर हो अरुण उपत्यका, जो नेपालमा रहेको छ। अरुण उपत्यका सङ्खुवा सभामा रहेको उपत्यका संसारको सबैभन्दा गहिरो उपत्यका हो। यसको गहिराई 457 मिटर रहेको छ। प्रश्न नम्बर 92 संसारको सबैभन्दा गहिरो तालको नाम के हो? उत्तर हो बैकाल ताल। बैकाल ताल जसको गहिराई 1990 मिटर रहेको छ र जो रुसमा पर्दछ। प्रश्न नम्बर 93 संसारको सबैभन्दा गहिरो महासागरीय भागको नाम के हो? उत्तर सजिलो छ, प्रशान्त महासागरमा रहेको मारियाना ट्रेन्च सबैभन्दा गहिरो भाग हो। यसको गहिराई 11,776 मिटर रहेको छ। प्रश्न नम्बर 94 सबैभन्दा गहिरो खोज अथवा गल्छीको नाम के हो? उत्तर हो दाना गल्छी, जो म्याग्दीमा रहेको छ। नेपालकै म्याग्दीमा रहेको दाना गल्छी संसारको सबैभन्दा गहिरो गल्छी हो, जसको गहिराई 6,967 मिटर रहेको छ। 6,967 मिटर रहेको छ। प्रश्न नम्बर 95 सबैभन्दा बढी धान उत्पादन गर्ने देशको नाम के हो? उत्तर हो चीन। चीनले सबैभन्दा बढी धान उत्पादन गर्छ। प्रश्न नम्बर 96 मरुभूमिको हिरा भनेर चिनिने देश कुन हो? मरुभूमिको हिरा भनेर चिनिने देश उत्तर हो लिबिया। प्रश्न नम्बर 97 राजधानी मुद्रा र देशको नाम एउटै भएको राष्ट्र कुन हो? राजधानी मुद्रा र देशको नाम एउटै छ, त्यो देशको नाम के होला? नाम हो जायर। जायर भन्ने देशको मुद्रा पनि, राजधानी पनि र देशको नाम पनि एउटै छ। प्रश्न नम्बर 98 एउटै सहरमा एकातिर दिन र अर्कोतिर रात हुने देश कुन हो? त्यो देश हो रसियामा रहेको मस्को भन्ने सहर। रसियामा रहेको मस्को सहरमा एकातिर दिन हुन्छ र अर्कोतिर रात हुन्छ एउटै सहरमा। प्रश्न नम्बर 99 आधा युरोप र आधा एसियामा पर्ने देशको नाम के हो? उत्तर हो एन्डोरस। एन्डोरस भन्ने देश आधा युरोपमा पर्छ र आधा एसियामा पर्छ। यो सहर हो एन्डोरस भन्ने सहर। संसारको चिडियाघरको नामले चिनिने देश कुन हो? प्रश्न नम्बर 100 संसारको चिडियाघरको नामले चिनिने देश कुन हो? उत्तर हो सुडान। सुडान भन्ने देश संसारको चिडियाघरको नामले चिनिन्छ। प्रश्न नम्बर 101 एसिया र युरोप दुवैलाई छोएको मुलुक कुन हो? एसिया र युरोप दुवैलाई छोएको देश कुन कुन हुन्? उत्तर हो रुस र टर्की। रुस र टर्कीले एसिया र युरोप दुईटै मुलुकलाई छोएको छ। प्रश्न नम्बर 102 आजको अन्तिम प्रश्न। प्रश्न नम्बर 102 छ संसारको सबैभन्दा बढी मुलुकसँग सीमाना जोडिएको मुलुक कुन हो? सबैभन्दा बढी मुलुकसँग सीमाना जोडिएको मुलुक कुन हो? उत्तर हो आजको अन्तिम प्रश्नको उत्तर हो चीन। चीन भन्ने देशको चीनको चाहिँ सीमाना 13 वटा मुलुकसँग जोडिएको छ। हस् त आजलाई यति नै, धन्यवाद।